हिजोआज के गर्दै हुनुहुन्छ? पार्टीको कामको सिलसिलामा पार्टीका जिम्मेवारीमा आएका कामहरू। अहिले तपाईँहरूले जुन कार्यदिशा लिनुभएको छ त्यो कार्यदिशा चाहिँ ठ्याक्कै के हो? कार्यदिशालाई हामी दुई ढङ्गले बुझौँ। एउटा त नेपालमा जुन जनमति क्रान्तिको विषय हामीले उठायौँ, विशेष गरी माओवादी जनयुद्धको सुरुवातदेखि नै जुन हामीले विषय उठायौँ, त्यसको अपूर्णता, त्यसको निरन्तरता, होइन, जुन अपूर्णता भयो भनेको छौँ त्यसको निरन्तरता, त्यसको परिपूर्णताको लागि हामी अहिले हाम्रो कार्यदिशालाई त्यो रूपमा व्याख्या गरेका छौँ। दोस्रो कुरा, हामी त्यसलाई कसरी सम्पन्न गर्ने भन्ने कुरामा अहिलेका वस्तुगत र केही आत्मगत पक्षहरूलाई समेत हामीले समीक्षा गरेर नयाँ एउटा पदावली पनि हामी प्रयोग गरेका छौँ, एकीकृत जनक्रान्ति भनेर, युनिफाइड पिपुल्स रेभोल्युसन। त्यो चाहिँ अहिलेको हाम्रो नेपाली क्रान्तिको एउटा मौलिक कार्यदिशा हुनुपर्छ र हुनसक्छ भन्ने हाम्रो बुझाइ छ। त्यो एकीकृत जनक्रान्ति भनेकै बुझिएन, त्यो बाटो चाहिँ अलमल भयो, टिपन टापन मात्रै भयो भनिन्छ। स्वाभाविक रूपमा कयौँ कुराहरू सुरुवातमा प्रक्षेपण गर्दाखेरि धेरै कुरा बुझिन्नन् र कयौँ कुराहरू बुझाउन सकिन्न पनि होला, अथवा कठिनै हुन्छ होला, र कयौँ कुरा बुझ्नेहरूको हकमा पनि केही लिमिटेसनहरू हुन्छन् होला। त्यसैले साङ्गो पाङ्गो एकीकृत क्रान्तिको बारेमा धेरै मान्छेले नबुझ्नु पनि स्वाभाविक जस्तो नै लाग्छ। तर जहाँसम्म यसलाई हामीले के भनेको छौँ भने नेपालको अहिलेको सापेक्षमा एकीकृत जनक्रान्तिका हाम्रा केही विशेषताहरू भनेको छौँ हामीले, त्यसमा तिन चारवटा कुराहरू हामीले राखेका छौँ, विशेष गरी नेपालको सहर गाउँको अन्तर्सम्बन्धको विषयलाई। विगतमा क्रान्तिको ठुलो बेस भनेको गाउँ थियो, सहरलाई हामीले निकै सहायक स्थानमा राखेका थियौँ हामीले, तर नेपालको अबको रेभोल्युसनको आवश्यकता भनेको सहरलाई पनि त्यत्तिकै प्राथमिकतासँग जोड्नुपर्छ, त्यसमा त गाउँ र सहरको रिलेसनलाई सँगसँगै लिएर जानुपर्छ भन्ने कुरा छ। अर्को कुरा, हामीले यसमा अलिक सैद्धान्तिक हिसाबले हेर्दाखेरि वर्ग सङ्घर्ष र जातीय क्षेत्रीय मुक्तिको प्रश्नलाई पनि हामीले युनिफाइडली लिएर जानुपर्छ भन्ने हो। वर्ग सङ्घर्षले नेतृत्व गर्नुपर्छ, तर उत्पीडित जुन जातीय क्षेत्रीय अवस्था छ, जसलाई हामीले हाम्रो जनक्रान्ति एकीकृत जनक्रान्ति अन्तर्गत हामीले मिश्रित सामाजिक संरचनाको रूपमा हामीले व्याख्या गरेका छौँ, नेपालमा विभिन्न प्रकारका समुदायहरू, संस्कृतिहरू छन्, र ती कयौँ समुदाय र संस्कृतिहरू चाहिँ विगत लामो समयदेखि अलिकति उत्पीडन र अलिकति केही छायामा परेका स्थितिहरू छन्। त्यसले त्यो उत्पीडित समुदाय र संस्कृतिहरूलाई पनि सम्बोधन गर्नुपर्छ नेपालको वर्ग सङ्घर्षले। त्यसो त नेतृत्वदायी पङ्क्तिमा वर्ग सङ्घर्ष रहे तापनि जातीय क्षेत्रीय उत्पीडनको मनोविज्ञानलाई पनि समेट्नुपर्छ, युनिफाइड गर्नुपर्छ भन्ने नम्बर दुई। त्यो लक्ष्य प्राप्त गर्ने बाटो चाहिँ के हो त? बाटो स्पष्ट त वर्ग सङ्घर्ष नै हो, र त्यसलाई हामीले वर्ग सङ्घर्षले नेतृत्व गरिएको जातीय क्षेत्रीय आन्दोलन अथवा सङ्घर्ष भनेका छौँ। त्यसलाई हामीले अब तपाईँले भन्न खोजेको प्राप्त गर्ने बाटोको मतलब अलिकति वैधानिक या अवैधानिक भन्न खोज्नुभएको हो भने हामी दुइटै कुरामा तयार छौँ। वैधानिक ढङ्गले यसलाई प्राप्त गर्न सकिन्छ भन्ने विश्वास हुँदासम्म हामी वैधानिक बाटोबाट हामी जान्छौँ। जब वैधानिक ढङ्गले यसका लिमिटेसनहरू सकिए भन्ने जब लाग्छ, त्यसपछि हामी सतर्क सङ्घर्ष जान्छौँ। तपाईँलाई आज चाहिँ के लागिरहेछ, वैधानिक बाटोबाटै सकिन्छ भन्ने लागेको छ कि अवैधानिक बाटो नै हो भन्ने लागेको छ? हाम्रो बिस्तारै हामी कतापट्टि जाँदैछौँ भने यो सत्ता अहिलेको संरचनाले चाहिँ धेरै सम्बोधन नगरे हो कि बिस्तारै हामीलाई वैधानिक बाटोमा धकेल्न खोजे हो कि जस्तो त हामीलाई फेरि भइराखेकै छ। तपाईँहरू अब सशस्त्र सङ्घर्षमा जाँदै हुनुहुन्छ, त्यसले हामीले अहिले भनिसकेका पनि छैनौँ, तर सशस्त्र सङ्घर्षको अनिवार्यता हामीले छोडेको चाहिँ होइन। यो त न एकीकृत माओवादीले छोडेको छ, न एमाले छोडेको छ, बल प्रयोग एमालेको नीतिमा पनि छ, एकीकृत माओवादीको नीतिमा पनि छ। तपाईँहरूले चाहिँ दोहोरो कुरा चपाएर नभनिकन भन्दा सशस्त्र सङ्घर्ष गर्दै हुनुहुन्छ। उहाँहरूले भन्नुभएको छ त्यो त हो, तर उहाँहरूको व्यवहार के हो भने उहाँहरू सशस्त्र सङ्घर्षमा अब कहिल्यै जानुहुन्न, तर हामीले जे भनेका छौँ हामी जानुपर्छ भन्ने हो। कहिले जानुहुन्छ तपाईँहरूको? यसको लागि तिथि मितिको कुरा त हुँदैन, तर जान चाहिँ जानुहुन्छ। जानुपर्ने कुरा जब राज्य अथवा अहिलेको जुन एउटा सत्ता संरचना छ त्यसले जब हामीले जनताको लागि राष्ट्रको लागि उठाएको मागहरूलाई सम्बोधन गर्ने हैसियत राखेन, सम्बोधन गर्ने क्षमता राखेन,
भने जानु अनिवार्यता आउँछ हुन्छ त्यो त सैद्धान्तिक पाटो भयो तर तपाईँहरूको तयारी के छ जानलाई तयारी पनि गर्नु पऱ्यो यात्रा गर्नलाई सामानहरू पनि हुनु पऱ्यो होइन तपाईँहरूको तयारी चाहिँ के छ होइन तपाईँ यदि जाने हो भनेपछि तयारी त अटोमेटिकली हुन्छ तपाईँ जाने नै हो भनेपछि त तपाईँले तयारी गर्नुपर्छ यद्यपि त्यसका एउटा श्रृङ्खला त हुन्छ नै तयारीको पनि एउटा श्रृङ्खला हुन्छ आधारभूत तयारी हो कि विशेष तयारी हो कि या घनीभूत तयारी हो कि भन्ने कुरा तपाईँ जब जाने नै हो भने त्यसको एउटा श्रृङ्खलामा त तपाईँ जानैपर्छ आजको दिनमा तपाईँहरूले सशस्त्र सङ्घर्ष जनयुद्धको तयारी गरिराख्नु भएको छ कस्तो त्यसलाई हामीले जनयुद्ध अथवा शस्त्र सङ्घर्ष भन्ने कुरामा आधारभूत कुरा भनेको शस्त्र सङ्घर्षमा जानु पर्ने स्थिति छ नेपालमा अझै पनि भन्ने कुराको हाम्रो बुझाइ हो शस्त्र सङ्घर्षमा त्यसमा त शस्त्र सङ्घर्षमा जानुपर्छ भन्ने कुरालाई यदि हामीले मान्ने हो भनेपछि त्यसका आफ्ना अरू तयारीका कुराहरू त स्वतः त्यसमा आउँछ नि तपाईँहरूको जनयुद्ध नै हुन्छ कि कस्तो युद्ध हुन्छ आधारभूत रूपले हामीले जनयुद्ध नै भनेका छौँ र फेरि हामीले जनयुद्ध कस्तो पनि भने जति पनि संसारमा गरिएका लडाइँहरू छन् क्रान्तिहरू छन् ती सबै जनयुद्ध हुन् हाम्रो परिभाषा अलिकति नयाँ पनि छ अहिले हाम्रो लेनिनले लडेको पनि हामी जनयुद्ध भन्दैछौँ हतियारबद्धको कुरा गरे हतियारबद्ध र त्यो पनि जनताको सहभागितासहितको युद्ध तर लेनिनले लडेको युद्ध पनि जनयुद्ध नै हो माओले लडेको युद्ध पनि जनयुद्ध नै हो टर्की फिलिपिन्स अथवा अरू कुनै रुस कम्बोडिया सबै ठाउँमा गरिएका लडाइँहरू त्यो जनयुद्ध नै हुन् भन्ने हाम्रो मान्यता हो तपाईँहरू हतियारबद्ध लडाइँमा तयारीमा हुनुहुन्छ एकचोटि हामी विश्वास गर्छौँ कि अहिलेको यो आवश्यकता सिद्धियो भन्नेमा हामी छैन तपाईँहरू तयारी पनि गरिराख्नु भएको छ तयारीको कुरा यसलाई हामीले स्वाभाविक रूपमा हामी के बुझ्यौँ भने यदि कोही मान्छेले लडाइँको तयारी शस्त्र सङ्घर्षको कुरा गर्छ भने उसको तयारी त आधारभूतमा रहन्छ नै त्यसमा त अहिले कुन स्तरको तयारी कहिलेको लागि तयारी यी कुराहरू त एकदम नितान्त प्राविधिक कुराहरू जान्छन् तर तपाईँहरूले हतियार पनि बुझाइसक्नुभयो तपाईँहरूसँग हातमा केही पनि छैन अब दही जमाएर कसरी लडाइँ हुन्छ यसको कुरा के हो भने विगत जनयुद्धमा पनि हामीले हतियार पहिला बनाएर हामी लडाइँमा गएको होइन लडाइँमा गएर हामीले हतियार प्राप्त गरेको हो अबको परिस्थितिमा पनि हामीलाई कस्तो लाग्छ भने हतियार बनाएर लडाइँमा जानुपर्छ भन्ने कुराभन्दा पनि अथवा यसलाई के पनि भन्न सकिन्छ भने कारखाना खोलेर हतियार उत्पादन गर्ने भन्दा पनि तपाईँ जब त्यसरी जान चाहनुहुन्छ र जानुपर्ने स्थिति पैदा भयो भने प्रत्येक मान्छेको हातमा हतियार छ प्रत्येक जनताको हातमा हतियार छ त्यो त सैद्धान्तिक पाटो हो तर तपाईँहरूसँग पहिले लुकाइएका हतियार पनि छन् छैन तपाईँले पिस्तोल बुझाउनु भएको छैन भन्ने छ मैले त क्यान्टोनमेन्टमा बुझाइरहेको अरे मेरो नाममा दर्ता छ मेरो पिस्तोल मैले बोकेको पिस्तोल त्यहाँ बुझाएको कुरा त अनुमिल गरेर पनि हेर्न सकिन्छ त्यहाँ हराएका पिस्तोलहरू कहाँ गए हराएको पिस्तोल त कमान्डरलाई सोध्नुपर्छ प्रचण्डलाई सोध्नुपर्छ अरू साथीलाई सोध्नुपर्छ यदि कतै हराएको छ भने तर मलाई लाग्छ त्यो क्याम्पमा हराएको थिएन र शान्ति प्रक्रियामा आउनुभन्दा अगाडि पनि हतियारहरू थन्काइएका थिए तपाईँहरूको कब्जामा छन् ती भनिन्छ थन्काइएको भन्ने कुरा चाहिँ त्यस्तो होइन अब कयौँ कुराहरू दर्ता प्रमाणीकरणमा नपरेका चाहिँ थिए ती कहाँ छुटेका थिए ती कुराहरू त्यो कुरा प्रचण्डको जिम्मामा छोडेकामा हामीले अब त्यो उहाँहरूलाई थाहा होला तपाईँहरूसँग अहिले साथमा हतियार छ कि छैन छैन नराख्नुहोस् न छैन तर हाम्रो विश्वास के हो भने हतियार भएपछि मात्र लडाइँ लडिन्छ भन्ने होइन तर तपाईँहरू ढिलो छिटो युद्ध चाहिँ गर्नुहुन्छ हामी बढी के देख्छौँ भने यो सत्ता युद्धबाट भन्दा अरू तरिकाले बदलिन्छ भन्ने चाहिँ लाग्दैन युद्धको आवश्यकतालाई हामीले त्यो रूपमा बुझेका छौँ किनकि जुन शान्ति प्रक्रिया थियो नि शान्ति प्रक्रियाको जुन मर्म थियो शान्ति प्रक्रियाको मर्मलाई सम्पूर्ण हिसाबले लत्याइसकेपछि त्यसको अल्टरनेट भनेकै युद्ध हो नि त त्यसो त युद्ध त सत्ताले पो घोषणा गर्यो हामीले त गरेकै छैनौँ त्यो युद्धहरूले जबरजस्त सत्ताको किन युद्धको घोषणा गरेका छ किन सत्ताले जबरजस्त रूपमा युद्धको घोषणा गरेका छ भने युद्ध हामीले होइन सत्ताले पनि निम्ताउँदैछ त तपाईँले गाउँ गाउँमा गएर तपाईँकै नेतृत्वमा अहिले युवाहरूलाई सशस्त्र द्वन्द्वका लागि तयारी गराइराखेको ट्रेनिङहरू दिइराखेको धेरै कुराहरू आएको छ नि त्यसमा सत्यता छ त्यस्तो होइन हामीले जनतालाई के भनेका छौँ भने एकचोटि नेपालमा यदि सहज तरिकाले वैधानिक तरिकाले शान्तिपूर्ण तरिकाले जनताका आवाजहरू सुन्ने स्थिति भएन भने युद्धमा जानुपर्छ त हामीले भनेकै छौँ त्यो त हामीले भनेकै छौँ त त्यसरी शिविरहरू राखेर खडा गरेर ट्रेनिङहरू गरेको भन्ने चाहिँ होइन
अब तपाईहरुले युद्धमा जानुपर्छ भनेर भने पनि वैद्य माओवादीबाट तपाईहरु छुटिएको 2 वर्ष भइसक्यो, एकीकृत माओवादी प्रचण्ड नेतृत्वबाट छुटिएको 4 वर्ष भइसक्यो, अहिलेसम्म तपाईहरुको मुखै मात्र चलेको छ, अरु केही चलेको देखिँदैन? पहिला चले मुखै त हो त, पहिला चल्नु नै मुख चल्नुपर्छ, त्योभन्दा पहिला त दिमाग चल्नुपर्छ, दिमाग नचलिकन मुख चल्दैन, दिमाग र मुख चल्यो भने मात्रै अरू कुरा चल्छ। तर 4-4 वर्षसम्म तपाईँहरूले चेतावनी मात्रै दिनुभयो, एक्सन केही पनि गर्नु भएन। सशस्त्र सङ्घर्ष भनेको आज भएपछि हुन्छ र भोलि हुँदैन भन्ने चाहिँ होइन, सशस्त्र सङ्घर्ष गर्नुपर्छ भन्ने सिद्धान्त हो, नीति हो, यसलाई पार्टीले महसुस कति बेला गर्छ यो एउटा कुरा, दोस्रो कुरा परिस्थिति अथवा त्यो प्रकारको सत्ताको व्यवहार ले त्यसलाई निर्धारण गर्ने कुरा हो। त्यसैले यो आज गर्नु गर्नुपर्छ र गरिन्छ भनेर आज भन्ने कुरा पनि होइन, हामी भोलिसम्म गरौँला धेरै पछिसम्म गरौँला भनेर त्यसरी पर्खिने स्थिति पनि नहुन सक्छ। कहिलेसम्म पर्खिनुहुन्छ त? एउटा टाइम फ्रेम त हुनसक्छ नि, यो अवधिसम्म हामी पर्खिन्छौँ भन्ने। सत्ताले अन्तिमसम्म नधकेल्दासम्म चाहिँ त्यो भने के हो? हामी एकचोटि शान्ति सम्झौता, शान्ति प्रक्रिया जे थियो विगतको, त्यसलाई पुनर्विचार गर्न हामीले सत्तालाई भनेका छौँ, विशेष गरी कङ्ग्रेस, एमाले र ए माओवादीलाई, प्रचण्ड बाबुरामले हामीले भनेका छौँ। प्रचण्ड बाबुरामले चाहिँ पनि माओवादीका मूल्य मान्यताहरूलाई सम्पूर्ण रूपले त्यागिदिनु भयो, छोडिदिनु भयो उहाँहरूले, त्यसलाई पुनर्विचार गर्नुहोस् भनेको छ हामीले। कङ्ग्रेस एमालेहरूको हकमा पनि हामीले के भनेको छ भने, कमसेकम शान्ति प्रक्रियाको आधारभूत मर्म भनेको दुईवटा सत्ताको युनिफिकेसन गर्ने भन्ने थियो, दुईवटा सेनाको युनिफिकेसन गर्ने भन्ने थियो, दुईवटा अदालतको युनिफिकेसन गर्ने भन्ने थियो, त्यो त भएन त। तपाईँहरूले यो काम गर्नलाई यति मितिभित्र भनेर तोक्नु भएको छ कि समय चाहिँ जति लिए नै हुन्छ भनेर भन्नुभएको छ? मिति नै त हामीले तोकेका छैनौँ, तर हामी के चाहन्छौँ भने उहाँहरूले यसलाई गम्भीरतापूर्वक आत्मबोध गर्नुपर्छ, हामीलाई मिति तोक्ने स्थानमा पुर्याउनु हुँदैन। जनयुद्धको बलमा जनविद्रोह गर्ने भनेका वैद्यहरू को एउटा ठुलो हिस्सा फर्केर फेरि प्रचण्डमा गयो, त्यसरी तपाईँहरू पनि फर्केर जाने दिन आउला भन्ने डर भइसक्यो? स्वाभाविक हिसाबले के भयो भने नेपाली राजनीतिमा आशंकाहरू र धोका गद्दारीहरू धेरै पटक भएका छन्, त्यसले मान्छेहरूले आशंका त आशंकित त बनाउँछ नै, हाम्रो हकमा पनि ती कतिपय कुराहरूमा त्यस्तो आशङ्कित हुने स्थिति छ, त्यो वातावरण छ। तर हाम्रो कुरा के हो भने, मूलत पार्टीका नीति सिद्धान्त र कार्यक्रमहरूले यसलाई पुष्टि गर्ने कुरा हो। अहिले तपाईँ माओवादी कार्यक्रम हेर्नुभयो भने, नीति सिद्धान्त हेर्नुभयो भनेपछि, या वैद्य नेतृत्वको माओवादी पार्टीको हेर्नुभयो भनेपछि, उहाँहरूले त्यसलाई करिकरी त्यागिसक्नु भएको छ। प्रचण्डको कार्यक्रम पनि हामीले हेऱ्यौँ भने खुला मञ्चमा सभा गर्ने, त्यो राता टोपी र ब्यानर लगाएर हिँड्ने, त्यो मात्रै त देखिन्छ, अरू केही पनि देखिँदैन। तर हामीले हाम्रो व्यवहारमा तपाईँले हेर्नुभयो भनेपछि, संविधान सभालाई हामीले मानेका छैनौँ, अहिलेको संविधान निर्माणको प्रक्रियालाई हामीले मानेका छैनौँ, त उहाँहरूले त्यसलाई मान्नुभएको छ, त्यसलाई पूरक बनाएर जानुभएको छ। भूमिगत भएर गएको विप्लवजी फेरि सार्वजनिक भएर आउनुभयो, भूमिगत हुने नहुने कुरा त त्यो मुख्य कुरा होइन, व्यवहार परिवर्तन भयो नि, अब काठमाडौँ आउँदिन, सशस्त्र क्रान्ति नगरेछौँ भनेर गएको विप्लव त फर्केर आउनुभयो त। संविधानको पुनर्लेखन गर्नुपर्छ भन्ने हाम्रो अहिलेको प्राथमिक कुरा, संविधान यो अहिलेको संविधानबाट हुँदैन, जनताका आधारभूत हक अधिकारलाई सम्बोधन हुने गरी संविधानलाई पुनर्लेखन गर्नुपर्छ अथवा रिथिङ गर्नुपर्छ भन्ने हाम्रो कार्यनीति र संविधानलाई पूरक बनाएर जानुपर्छ भन्ने उहाँहरूको कार्यनीतिको बिचमा त ठुलो अन्तर छ नि। र भूमिगत भएँ भनेर हिँडेको नेता फेरि फर्केर आउनुभयो, अनायासै आउनुभयो, अकारण आउनुभएको छ, भूमिगत भनेकै थिएन उहाँ। अहिले केही समय पार्टीका आन्तरिक कामहरूमा लाग्ने, बाहिरको कामहरूमा अरू साथीहरूले हेर्ने भन्ने कुरा भएको थियो, भूमिगतै भन्ने कुरा भएको थिएन। र फेरि भूमिगत हुने कुरा के हो भने, क्रान्तिमा सधैँ भूमिगतै भएर मात्र हुन्छ भन्ने हुँदैन, क्रान्ति भनेको भूमिगत, क्रान्ति र भूमिगत हुने कुरालाई हामीले समान्तर बनाउने भनेको, तपाईँहरू युद्ध चाहिँ सार्वजनिक जीवनमै रहेर गर्नुहुन्छ, त्यो पनि हुनसक्छ, भूमिगत नभइकनै पनि क्रान्ति हुनसक्छ, भूमिगत हुँदाहुँदै पनि क्रान्ति हुनसक्छ, त्यसैले यसको धेरै ठुलो खाडल बनाउनुपर्छ भन्ने। तर यो त नगर्नलाई भनिएका कुरा भयो, सार्वजनिक रूपमा युद्ध लड्न कसलाई छुट्छ र? होइन, फेरि हामीले पनि के भनेका छैनौँ भने, युद्ध लड्नै पर्छ, युद्ध मात्रै अन्तिम साध्य हो, हामीले यो पनि भनेका छैनौँ। मैले अघि पनि भने,
कि हामीले सत्तालाई रेस्पोन्सिबल बनाउने प्रक्रियामा हामी छौँ, हामी त रिक्वेस्टमा छौँ। राज संस्थालाई, राजतन्त्रलाई फेरि फर्काएर ल्याउनुपर्छ भन्ने कुरा त हामी माओवादीको त तपाईँ कल्पना नगर्नुहोस्, त्यो कङ्ग्रेसले पनि भन्न सक्दैन। अहिले संस्थागत रूपले, आधिकारिक रूपमा कङ्ग्रेसले पनि भन्न सक्दैन। तपाईँहरूको साँडगाड ज्ञानेन्द्रसँग छ नि, त्यसो त हिजो प्रचण्डकै पालामा वीरेन्द्रसँग पनि थियो।